साथीहरू तपाईँ पनि युट्युब च्यानल क्रिएट गर्नुभएको होला, तपाईँको पनि च्यानल सर्च बारमा नदेखिएको हुनसक्छ। जो कोहीको पनि युट्युब च्यानल सर्च गर्दा तपाईँको युट्युब एप्लिकेसनमा तपाईँको च्यानलको नाम देखिँदैन भने तपाईँको च्यानल अब सर्च बारमा आउनेछ, किनभने मैले तपाईँको लागि यो भिडियो बनाउँदैछु जसको कारण तपाईँले च्यानललाई सर्च बारमा ल्याउन सक्नुहुनेछ। आउनुहोस् लागौ अब तपाईँको च्यानललाई कसरी सर्च बारमा ल्याउने त भन्ने कुराको जानकारीतर्फ। तपाईँलाई म पोइन्ट बाई पोइन्ट टिप्स दिँदैछु युट्युबमा कसरी च्यानललाई सर्च बारमा ल्याउने भनेर। सबैभन्दा पहिलो नम्बरमा बताउँदैछु कि तपाईँले च्यानल क्रिएट गर्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुरा। तपाईँले जब च्यानल क्रिएट गर्नुहुन्छ त च्यानलको नाम युनिक हुनुपर्दछ, जस कारणले गर्दा तपाईँको च्यानलको नाम सर्च बारमा छिटो आउने गर्दछ। युनिक मतलब कि तपाईँले च्यानल जब क्रिएट गर्नुहुन्छ च्यानलको नाम युट्युबमा अरू कसैले नखोलेको नाम होस् कि युनिक अनि एउटा इन्ट्रेस्टिङ खालको च्यानलको नाम होस्, जो च्यानलको नाम तपाईँले लामो टाइपले नभएर सर्टकट तरिकाले लेख्न सक्नुहुनेछ। छोटो अनि सरल तरिकाको कसैको पनि दिमागमा टक्क लागेर बस्न सकोस् यस्तो खालको च्यानलको नाम तपाईँले क्रिएट गर्न सक्नुहुनेछ। युनिक खालको च्यानल नेम क्रिएट गर्नुभयो भने तपाईँको च्यानल छिट्टै नै सर्च बारमा आउने गर्दछ। त्यसै गरी नम्बर दुईमा रहेको छ, तपाईँले युट्युब च्यानलमा हरेक भिडियो अपलोड गर्नुहुन्छ, प्रत्येक भिडियोमा एक या दुई तरिकाले तपाईँको युट्युब च्यानलको नाम भिडियोका टाइटल डिस्क्रिप्सनसँगै ट्यागमा लेख्नुपर्ने हुन्छ। हरेक भिडियोमा तपाईँको च्यानलको नाम लेख्नुभयो भने च्यानल जल्दी ग्रो अनि तपाईँको च्यानलको नाम सर्च बारमा छिट्टै आउने गर्दछ। त्यसै गरी तिसरा नम्बरमा रहेको छ, तपाईँले कमसे कम भने च्यानलमा पाँचदेखि सातवटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। पाँचदेखि सात भिडियो अपलोड गर्नुभयो भने प्रत्येक भिडियोमा तपाईँले आफ्नो च्यानलको नाम टाइटल डिस्क्रिप्सनसँगै ट्यागमा लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो च्यानलका नाम प्रत्येक भिडियोका डिस्क्रिप्सन ट्याग टाइटलमा लेख्नुभयो भने तपाईँको च्यानलको नाम अवश्य पनि सर्च बारमा आउनेछ। त्यसै गरी चौथा नम्बरमा रहेको छ, तपाईँले हरेक भिडियोमा ह्यासट्याग लगाउन नभुल्नुहोला। ह्यासट्याग कसरी लगाउने भनेर जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अनुसार मैले भिडियो बनाउनेछु। अघिल्लो भिडियो तपाईँको माझमा ह्यासट्याग सम्बन्धी भिडियो बनाएर तपाईँ माझमा ल्याउने प्रयास गर्नेछु। हरेक भिडियोमा ह्यासट्याग लगाउनु भयो भने ह्यासट्यागको मार्फत पनि तपाईँको च्यानललाई केही सर्च बारमा ल्याउने मद्दत गर्दछ। अन्तिम यानि कि पाँचौँ नम्बरमा रहेको छ, सर्चमा कसरी ल्याउने च्यानललाई भन्ने एउटा इम्पोर्टेन्ट तरिका रहेको छ, यो युट्युब किबोर्ड। युट्युब किबोर्ड कसरी लेख्ने तपाईँलाई प्र्याक्टिकली स्क्रिनमा लिएर देखाउँदैछु, ध्यान दिएर हेरिदिनुहोला। आउनुहोस् स्क्रिन मार्फत। तपाईँ आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजरमा गएर डेस्कटप भर्जनमा जानुहोला। डेस्कटप भर्जनमा गए लगत्तै youtube.com सर्च गर्नुहोला। youtube.com सर्च गरेपछि तपाईँ आफ्नो च्यानल ओपन गर्नुहोला। च्यानल ओपन गर्नुभयो भने भिडियो म्यानेजरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले च्यानल देख्न सक्नुहुनेछ। च्यानलमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखाउँछ। तपाईँ च्यानलदेखि तलनिर एडभान्सेड लेखेको छ, त्यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखाउँछ। यहाँनिर तपाईँले सबैभन्दा पहिले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्री आफ्नो कन्ट्री क्लिक चुज गर्नुभयो भने तलनिर च्यानल किबोर्ड लेखेको देखाएको छ, वहाँनिर तपाईँले आफ्नो च्यानलका किबोर्डहरू राख्न सक्नुहुनेछ। जस्तै मेरो च्यानल बेसिक टेक्निकल सपोर्ट थियो भने मैले बेसिक टेक्निकल सपोर्ट बिना स्पेस, टेक्निकल सपोर्ट, टेक्निकल नलेज, बेसिक नलेज जस्तै किप्याडहरू राखेको छु। तपाईँ पनि यस्तै आफ्नो च्यानलसँग रिलेटेड कुनै पनि किप्याडहरू राख्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको च्यानललाई सर्चिङ र्याङ्कमा बढाउने गर्दछ र तपाईँको च्यानल ग्रो पनि हुन्छ। यसलाई तपाईँले तलनिर गएर सेभ गर्न सक्नुहुनेछ। सेभ गरे लगत्तै तपाईँको यी सारा किप्याडहरू सेभ हुने गर्दछ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यस्तै नलेजेबल भिडियो फेरि पनि लिएर आउने नै छु। तबसम्मको लागि
नमस्कार।